विदुर नगरपालिका वडा नम्बर 9 का केशव बहादुर खड्काले 5 वर्ष अघि घराइसी प्रयोजनको लागि 4 ड्रागन फलको बिरुवा रोप्नु भएको थियो। बजारमा माग अत्याधिक रहेको र मूल्य पनि राम्रो रहेको पाइएपछि हाल खड्काले ड्रागन फलको व्यावसायिक रूपमा खेती गरिराख्नु भएको छ। विदुर नगरपालिका वडा नम्बर 9 सिलट्याङ्कीमा 10 रोपनी जग्गामा 400 र वडा नम्बर 2 विदुरमा 3 रोपनी जग्गामा 100 पिल्लरमा ड्रागन फलको खेती गरिरहेको खड्काको भनाई रहेको छ। कृषि विकास बैंकबाट करिब 1 करोड़ रुपियाँ ऋण लिएर शुरू गरिएको व्यवसायले वार्षिक रूपमा 40 लाख रुपियाँसम्म आमदानी हुने गरेको उहाँले बताउनुभयो। यसमा पनि विभिन्न जातको हुन्छ, तीन जातको हुन्छ र मैले लगाउनु त पहिल्यैदेखि नै यसलाई यो जातको चाहिँ खोजेर हिँडेको, यो जातको नपाएर नलगाएको, नत्र पनि योभन्दा 10 वर्ष अगाडिदेखि नै मैले यसको अनुसन्धान गर्दै हेर्दै रिसर्च गर्दै हिँड्दै यो जातको नपाएर नलगाउँदा योभन्दा 10 वर्ष अगाडि नै मैले लगाउँथेँ। यो पर्पल कलरको यो पनि नेपालमा चाहिँ अब यो पर्पल कलर छैन, किन यो चाहिँ मैले अस्ट्रेलियाबाट ल्याएको बेर्ना हो। ड्रागन फलले जेठदेखि माघको अन्त्यसम्ममा उत्पादन दिने गरेको छ। खड्काको भनाइ अनुसार हाल प्रति किलो 900 रुपियाँमा ड्रागन फल बिक्री हुने गरेको छ। स्थानीयलाई भने 750 रुपियाँमा बिक्री गर्ने गरेको उहाँ बताउनुहुन्छ। काठमाडौँबाटै व्यापारीहरू आएर फल आफैले टिपेर लैजाने भएकाले बजारको समस्या नरहेको उहाँको भनाइ छ। यसको यो जातको चाहिँ यसलाई समस्या छैन, किन समस्या छैन, यो फल पाक्न थालेपछि मैले काठमाडौँबाटै उसलाई अनलाइनबाट उसले हेर्छ यहाँ, अनि पाक्यो भनेपछि मैले उसलाई देखिदिएपछि मैले टिप्नु पाइँदैन, उसले आफै आएर काठमाडौँबाट आएर लिएर जान्छ। आँप र लिचीको बोटहरू मासेर ड्रागन फलको खेती गर्नु भएको उहाँले 500 रुपियाँको दरले बिरुवा समेत बिक्री गरिरहनु भएको छ। साथै आफ्नो व्यवसायलाई ड्रागन फल अध्ययन केन्द्रको रूपमा विकास गराउने लक्ष्य रहेको उहाँले बताउनु भयो। यो गर्ने भनेको हेर्नुहोस्, यो गर्ने पहिला नेपालीलाई आत्मनिर्भर कसरी बनाउने, आत्मनिर्भर भइसकेपछि मात्रै उसको विवेकको निर्णय गर्छ, नत्र भने किन विवेकको निर्णय गर्न सक्दैन। ऊ आत्मनिर्भर भएपछि ऊ आफ्नो निर्णय कुरा जस अर्काको कुरा छ नि उसको विवेकले निर्णय गर्छ नि, भएपछि यो हरेक नेपालीहरूले यो चाहिँ फल लगाएर चाहिँ आत्मनिर्भर कसरी बनाउने, मेरो उद्देश्य चाहिँ त्यो हो। लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएको खड्का नेपाली नागरिक आर्थिक रूपमा आत्मनिर्भर हुन सके मात्र समृद्ध नेपाल बन्नेमा ढुक्क हुनुहुन्छ। विक्रम सम्वत 2074 सालमा सम्पन्न स्थानीय तहमा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षको उम्मेद्वार बन्नुभएका उहाँलाई राजनीतिप्रति वितृष्णा जागेको छ। राजनीति केको लागि राजनीति गर्ने, कसको लागि राजनीति गर्ने, तपाईँ राजनीति भन्दाखेरि जस्तै 2046 सालपछि जनताले के प्राप्त गरे, मुख्य उद्देश्य त्यो हो नि, जनताले के प्राप्त गरे के गुमाए, 2046 पछि जनताले बोल्ने मात्रै मुख पेट खाली राखेर बोल्ने मात्रै अधिकार पाए, अरू सबै चाहिँ वञ्चित भयो। जिल्लामा नै नौलो खेतीको रूपमा व्यवसाय गरिरहेको र अन्य स्थानीयहरूलाई पनि यसप्रति आकर्षित गराउन वडा कार्यालय र नगरपालिकालाई विशेष कार्यक्रम ल्याउन माग गरेको भए पनि मागको सुनाई नभएको उहाँको भनाइरहेको छ। म आफू पराजित भए पनि वडा अध्यक्ष यो 9 नम्बरको वडा अध्यक्षलाई गएर भेटेँ, ल गरेँ, हेरिदिनु पर्यो तपाईँको कार्यकाल सकिन लायो, कमसे कम यो 9 नम्बर वार्डमा सबै जनताले 5-5 भोट मात्रै 1 भोट मात्रै लगायो भने पनि गमलामा राख्नु मिल्छ, यो मैले गमलामा फलिरहेको छु, त्यहाँ हेर्नुहोस् गमलामा फलिरहेको छ, गमलामा राखेर घरमा राखेर छतमा राख्नु फलाउन सकिन्छ। हरेक किसानले आफ्नो यो घरमा 2-2 भोट लगायो भने फलफुल किन्नु परेन, खा चाहिँ आर्थिक उन्नति पनि हुन्छ। यो तपाईँले हेरिदिनु पऱ्यो, अब अध्ययन गरिदिनु पऱ्यो, ट्रेनिङ राखिदिनु पऱ्यो भन्दाखेरि वडाले के वास्ता गर्नु भएन। सिउँडी प्रजातिको ड्रागन फल स्वास्थ्यको लागि फलदायी समेत रहेको छ। पिपलटार, तुप्चेको अक्करे, पञ्चकन्याको सहरेटार लगायतको स्थानमा पनि ड्रागन फलको खेतीलाई व्यावसायिक रूपमा अघि बढाइएको छ। ड्रागन फल खेतीलाई थप बढावा दिन स्थानीय तहहरूले किसानसँग समन्वय गर्ने हो भने जिल्लाको आर्थिक पाटो सुधार हुँदै जाने केशव बहादुर खड्काको भनाइ छ।